विश्व कविता दिवस भएकोले गर्दाखेरि पनि यो कार्यक्रम गर्नु ठिक लागेको हुनाले हामीले यसो 2-3 जना साथीभाइहरू यसो बातचित गऱ्यौँ लु गरौँ न भन्दाखेरि लौ त गरौँ भन्ने कुराहरू भएर धेरै कुराहरू यो कतिवटा कुराहरू हामीले मिलाउनु पर्ने कुराहरू थियो। हामीले सोचेका थियौँ हलमा गर्ने मजाले गर्ने, तर त्यो कतिपय परिस्थितिले हामीलाई साथ नदिँदाखेरि पनि हाम्रो कार्यक्रमलाई हामीले ठप्प चाहिँ गरेनौँ है। र हामीले कार्यक्रम गर्ने नै निधो गऱ्यौँ र विशेष गरिकन हामीसित आकर्षक कुराहरू विशेष रिया तामाङको एकल वाचन छ अनि सँगसँगै हामीसँग राम्रो सङ्गीतमा निकै माथि ग्राफ पुगेको एकजना भाइ जसलाई सिक्किम साहित्य उत्सवमा मैले देखेको थिएँ अनि भाइलाई एकै कल गर्दाखेरि भाइ यो सानो कार्यक्रममा पनि उहाँको इन्स्ट्रुमेन्टहरू लिएर आइपुग्नु भएको छ। प्रितम छेत्री है, यहाँको लागि विशेष थप्पडी बजिदिने आग्रह गर्छु म है। प्रितम छेत्री उहाँको विषयमा अहिले म भन्दै जाउँला है। र त्योभन्दा अघि अब हामी कार्यक्रमलाई अघि बढाउँदै जानेछौँ र म सरासर है यहाँ मसँग जुन सूचीहरू छ त्यो अनुसार म कार्यक्रमलाई अघि बढाउन चाहन्छु र विशेष गान्तोकबाट आउनुहुने कविहरूलाई विशेष म हार्दिक स्वागत जनाउन चाहन्छु। उहाँहरू पनि एकै कलमा उहाँहरूले मैले हिजोसम्म कुनै कन्फर्मेसन पाएको थिइनँ, तर मलाई आशा चाहिँ थियो ग्रिन पार्कको गेटमा म उहाँहरूलाई भेट्छु भनेर र साँच्चै नै आजको बिहान उहाँहरूलाई मैले ग्रिन पार्क गेटको ठिक अगाडि नै भेटेँ अनि यसरी उहाँहरू आइपुग्नु भएको छ गान्तोकबाट। अनि यसरी हामीसँग 2 जना विशेष आजको कार्यक्रमलाई यहाँ एकदम यहाँसम्म पुर्याउनेमा 2 जना पुलिस कविहरू पनि हुनुहुन्छ। अहिले उहाँहरूलाई पनि तपाईँले देख्नुहुनेछ सुन्नुहुनेछ अनि विशेष उहाँहरूलाई पनि म एकदमै अहिले नै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहभागिता उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको छ यो थुप्रै कुराहरूलाई लिएर र अनि हामी यो जमघट गर्न सकिरहेका छौँ। र पहिलो आजको यस कार्यक्रममा म विशेष गरिकन पाहुना जो मनोज बोगटी जो कालेबुङबाट आउनुभएको छ विशेष वक्ताको रूपमा हामीले निम्त्याएका छौँ। भाइलाई पनि मैले छ्यास्सै म्यासेज गरेँ, हुन्छ दा भन्नुभयो। अनि हाम्रो अलिकति यो एउटा पहिल्यैदेखि नै एकदमै त्यो बेसी कम्प्लिकेसन हाम्रो हुँदैन, आउने नआउने त्यो कन्फर्म भइहाल्छ, त्यो म्यासेजबाटै भइहाल्छ है, मेसेन्जरबाटै भइहाल्छ। अनि फोन गरेर त्यो एकदम यो त्यो भन्ने बस्ने कुरा आउँदैन। हुन्छ नि धेरै मान्छेले भाव खोजिरहेको हुन्छ, त्यस्तो कुराहरू चाहिँ एकदमै पहिल्यैदेखि दाजुभाइमा छैन है। भ्याउने हो भने भ्याउने, अब भ्याएन भने त अब त्यसको कुनै यो नै छैन। एकदम भाइ पनि आइपुग्नु भयो बिहान अनि तल मल्लीमा भाइलाई रोकेछ पुलिसहरूले अनि तर हाम्रो यहाँ 2 पुलिस कविहरू हुनाले अलिकति छ्यास्स फेरि मैले उहाँहरूको सहायताबाट भाइलाई फेरि यता मल्लीबाट यता छिराएँ है। र एकदमै रमाइलो भइरहेको छ भाइलाई देख्दाखेरि। र कवितामाथिको आज विशेष चर्चा छ। अब कविता हामीले सुनिरहेका छौँ, कविता गरिरहेका छौँ, कविताको भिडमा छौँ अनि कस्तो कविता लेखिरहेका छौँ, कस्तो कविता गरिरहेका छौँ। त्यो कविहरू धेरै जो राम्रो कविहरू छ उनीहरू त स्पष्ट छ, तर धेरै यस्ता कविहरू छन् जो स्पष्ट छैनन्, कन्फ्युज छन् अनि कवितालाई कसरी कता लगिरहेका छन् भन्ने कुराहरूमा पनि अलिकति आजको चर्चा होस्, राम्रो कविताहरू निस्कियोस्, राम्रो सृजना होस्, कविताको नाममा जेसुकै लेखिने कुराहरू पनि नहोस्। किनभने कविता विधा चाहिँ यस्तो विधा हो जसमा गम्भीर हुनुपर्ने कुराहरू हो। त्यसमा हामी आएपछि अलिकति जिम्मेवार बोध हामीले गर्नुपर्ने, समाजलाई बोकेर हिँड्नुपर्ने, सामाजिक सरोकारमा उभिनुपर्ने र हामी त्यो वाहवाको लागि हामी लेख्दैनौँ, तर कवि के हो भन्ने कुराहरू चाहिँ आजको चर्चामा विशेष हामीले सायदै हामीले भाइबाट अलिकति त्यो आशा राखेका छौँ। र अहिलेको समकालीन कविताहरू कस्तो लेखिँदैछ, धेरै किताबहरू निस्किँदैछ, राम्रो राम्रो कविहरूले किताबहरू निकाल्दैछन् र त्यो कविताहरू को धार कतातिर छ, ती कविहरूले कस्ता कुराहरू लेखिरहेका छन् त्यो विषयमा पनि अलिअलि हल्का फुल्का हामीले चर्चा गर्ने एउटा उद्देश्यमा आजको यो कार्यक्रम हामीले यहाँ गरिरहेका छौँ। र कार्यक्रमको सुरुवात कविताबाट नै सुरु गर्न चाहन्छु है। फुच्ची कविता भनेर हामीले पहिला रियालाई भन्थ्यौँ, तर अहिले रियाभन्दा अझै फुच्ची कवि मैले एकजना लिएर आएको छु है। उनले आफ्नो कविता सुनाउने चाहना गरेकी छिन् अनि उनलाई यो समय म दिन चाहन्छु। काव्य रसाइली मेरी छोरी हुन्, कविता भन्ने चाहना गरेकी छिन् र यो समय म छोरी काव्यलाई दिन चाहन्छु, उनले आफ्नो कविता सुनाउनेछन्। म काव्य रसाइली हजुरहरूलाई नरबहादुरको कविता सुनाउन गइरहेको छु। इन्द्रेणी घाम लाग्यो झिलिमिली हेरा सुनको डारा, पानी पर्यो रिमी झिमी इन्द्रेणीको माला। घाम लाग्यो झिलिमिली
सातै रङको डोरी सात रङ्गे इन्द्रेणीको सातै रङको डोरी समातेर डुल्न झम्की पृथ्वीलाई छाडी समातेर डुल्न झम्की पृथ्वीलाई छाडी घाम लाग्यो झिल्लिमिल्ली सारे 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 गामा पा सानी धाप पादनी सारे घाम पादनी डाँडाबारी डाँडा पारी इन्द्रेणीको माला डाँडाबारी डाँडा पारी इन्द्रेणीको माला लगाइदेऊ न छट्ट मलाई नत्र हराइ जाला लगाइदेऊ न छट्ट मलाई नत्र हराइ जाला घाम लाग्यो झिल्लिमिल्ली धरतीदेखि आकाशसम्म फैलिएछ सारा धरतीदेखि आकाशसम्म फैलिएछ सारा यसलाई चढी टिप्न झम्की घाम जुन तारा यसलाई चढी टिप्न झम्की घाम जुन तारा घाम लाग्यो झिल्लिमिल्ली धन्यवाद रवि रोदनजी। विशेष आज विश्व कविता दिवसको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमीहरूमा म लुइस बिष्टको हार्दिक नमन र यो समय मिलाइदिनु भएकोमा म फेरि पनि आजका कार्यक्रमका प्रायोजक रवि रोदनजी नै हुनुहुन्छ होला। उहाँप्रति धेरै धेरै आभारी रहेको छु र म प्रथमत एउटा कविता जो मैले शार्दुल विकृत छन्दमा लेखेको छु त्यो वाचन गर्न चाहन्छु। बहिनी रिहाको छेउमा सायद मेरो कविता हुन्छ कि हुँदैन मलाई अलिकति कन्फिडेन्ट हराएको जस्तो भयो र भए पनि मेरो कविताको शीर्षक छ प्रेम भाव। कविता यसरी सुरु हुन्छ। मायाको झरना झरेर मनमा हाँसेर बस्यो झनै सम्झेको मनले कतै नभुली नै आफ्नो भनेको धनै राम्रो हुन्छ कथा बुझेर पनि यो साँचो कथा लेखियो पानीमा पनि दन्दनी सहजले आगो बलेको थियो पानीमा पनि दन्दनी सहजले आगो बलेको थियो आँखाले मनको कुरा सहज नै पढ्ने गरेका थिए मायाको शरणै परेर हरती इच्छा निदासी भए रोजेको नभनिकनै नयनमा राखेर तस्बिर त्यो पूजा गर्न बढेछ हात पनि यो थाली मनैको भयो पूजा गर्न बढेछ हात पनि यो थाली मनैको भयो देखेरै जसरी खुबै नयन ती चौडा भएका थिए मिठो यो मनमा दुखेर रहने पीडा दिएका थिए छेक्यो बादलले झरेर उनको आकाश बेग्लै भयो हावाले पनि तेल छैन नभनी दियो निभाइदियो हावाले पनि तेल छैन नभनी दियो निभाइदियो नाता यो मनको रहेर यसरी कस्तो कथा लेखियो भन्नै पर्छ भने पढेर पनि त्यो आफ्नै व्यथा देखियो आफैले जसरी सही हृदयले सोचेर बाचा गर्यो बाँच्नै पर्छ भनेर काल रसिलो कर्तव्य देखा पर्यो बाँच्नै पर्छ भनेर काल रसिलो
कर्तव्य देखा पर्यो। मैले चाहिन मान यो जगतमा जोगी भएरै हिँडे। माया मात्र छ यो अरू जति सबै आगो लगाइदिए। साँचेको छु खुसी कतै नजरमा रोजेर जस्तो भयो। राखेको छु भनै भने पनि सबै मेरो भएको छ यो। राखेको छु मनै भने पनि सबै मेरो भएको छ यो। राखेको छु मनै भने पनि सबै मेरो भएको छ यो। धन्यवाद। उपस्थित सम्पूर्ण विद्वज्जनमा भक्तिको भक्तिसाथ नमस्कार। जहाँ रवि वहाँ पहुँचे सब कवि, त्यस्तै भयो। कफी कविता समूहका आयोजक कवि रवि रोदनज्यूलाई यो जमघटको निम्ति, यो कार्यक्रमको निम्ति, यो संयोगको निम्ति, यो भेटको निम्ति यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। जोरथाङमा अथवा पश्चिम सिक्किममा मेरो पहिलो भेट यही जोरथाङ रह्यो। यहाँलाई पूर्ण एकचोटि आभार व्यक्त गर्दै म आफ्नो कवितातर्फ लागेँ। कविता यसरी सुरु भएको छ। मुरझाएर नझरेको भए। विद्वज्जनको उपस्थितिलाई फेरि पनि नमस्कार। कविताको एकदम पारखी यहाँ बोगटीज्यूको अगाडि त अझै डरसरी कविता भन्दैछु। जे जस्तो हुन्छ स्वीकार्नु होला। मुरझाएर नझरेको भए। एउटा कलकलाउँदो फुलमा तिम्रो गिद्धे नजर गाड्दै टपक्क टिपेर तृप्त बनायौ भोको आकाङ्क्षालाई। एउटा कलकलाउँदो फुलमा तिम्रो गिद्धे नजर गाड्दै टपक्क टिपेर तृप्त बनायौ भोको आकाङ्क्षालाई। सुगन्धित फुल फुल्थी होली, सुगन्धित फुल फुल्थी होली। मगमगाउँथी असीमित भूगोलसम्म, मगमगाउँथी असीमित भूगोलसम्म। त्यही फुलमा, हजुर त्यही फुलमा कति वृक्षहरू निर्मित हुन्थे, कोपिलाउँथे पुनः फुल मगमगाउँथे। तर तिम्रो दोहोरे चरित्रको फनको बेरेर, तर तिम्रो दोहोरे चरित्रको फनको बेरेर तिम्रै शिकार भइरही दिनदिनै नाङ्गिँदै गए तिम्रै खातिर, दिनदिनै नाङ्गिँदै गए तिम्रै खातिर, तिम्रो बोक्रे प्रेमको खातिर। लुट्नसम्म लुट्यौ जवानी रीतिउन्जेल उसको। लुट्नसम्म लुट्यौ जवानी रीतिउन्जेल उसको। बास्ना महक्युन्जेल। चल्दो खेल्दो संसार नै उजाडिदेऊ उसको। चल्दो खेल्दो संसार नै उजाडिदेऊ। तिमी चोख्खै भयौ ऊ कलङ्कित भई, तिमी चोख्खै भयौ ऊ कलङ्कित भई। तिमी बेदाग रह्यौ ऊ चरित्रहीन भई, वेश्या भई। यस्तै थुप्रै उपनामहरू कि हकदार पनि भई ऊ। पारिवारिक प्रताडना, सामाजिक अवहेलना उसको मानसिक रोगको कारण बन्यो। पूर्णिमाको रातमा जुन अस्तायो, पूर्णिमाको रातमा जुन अस्तायो। प्रेम नाम त निर्मल थियो मनदेखि मनसम्मको यात्रा। प्रेममा बाढको आशंका कहाँ र उसलाई। अनि त पुर्याइदियो एक बन्द कोठामा। प्रत्येक दिन एक रहरको चिता बाल्दै, प्रत्येक दिन एक रहरको चिता बाल्दै आँसुमा डुब्नु, आँसुमा नुहाउनु व्यवस्था पर्यो उसलाई। उसका आफ्नाहरू आफ्ना रहेनन्, उसका आफ्नाहरू आफ्ना रहेनन्। ऊबाट निर्मित आवाज प्रतिध्वनि, ऊबाट निर्मित आवाजको प्रतिध्वनि सिलिङसम्म ठोकिएर उमै बजारिन्थ्यो। जिउने रहरसँग उसको सङ्घर्ष, जिउने रहरसँग उसको सङ्घर्ष
चलिरह्यो तबसम्म जबसम्म आफूलाई चिन्दै थियो उसले तर पखेटा काटिए रहरहरू पोलिए अनि अन्तमा कसैका कारण चुडियो तार उसको प्राणको निभ्यो बत्ती जिन्दगीको कलकलाउँदो फुल मुर्झाएर झर्यो दिउँसै आकाशबाट तारा झर्यो तिनै नारी स्रष्टालाई सश्रद्धाञ्जली अर्पित यो कविता। धन्यवाद। मैले चाहिँ कविता चाहिँ अब लेख्ने प्रयास चाहिँ गर्दैछु हो। आफै लेख्यो आफै पढेमा थियो। आज चाहिँ अलिकति एउटा मौका पाएको जस्तो भयो है। तर मलाई कविता लेख्ने मन चाहिँ छ, आइडिया चाहिँ थिएन हो। लेख्यो मैले पढ्दा म आफै खुसी हुने हो, त्यस्तो थियो। तर आज मैले लेख्दैछु तर तपाईँहरूले पनि सुनिदिनु हुँदाखेरि कतै बा राम्रो पो भयो कि नराम्रो, दुईटामा एउटा त पक्कै हुन्छ है। यो चाहिँ तपाईँहरूले यो आजको कार्यक्रमले चाहिँ मैले कतै शिक्षा पनि पाउँछु भन्ने आशाले नै म यहाँ उभिएको छु। हाम्रो मनोज सरको यहाँ चर्चा सुन्दाखेरि म त अघिदेखि ट्रन नआए पनि हुन्थ्यो भन्ने जस्तै भइरहेको थियो हो। त्यसकारण र पनि उहाँको एउटा नाम सुनेर नै म पनि पछि लाइन लाग्नु पर्यो भनेर चाहिँ यहाँ तयारमा छु। र मेरो कविता चाहिँ खै साह्रै भावुक पनि छैन। यो कविता चाहिँ मैले एउटा सोच्दा चाहिँ रक्सी सोचिरहेको थिएँ कि अस्तिदेखि। बेला बेला त खाइन्छ तर चिनिँदैन हो, के हो त्यस्तो भएको छ। अन्त अब चिनेन भनेर बेसी खानु भएको छैन। मेरो पालो कविता लेख्दैको कि ए रक्सी वास्तवमा त को होस्, ए रक्सी वास्तवमा त को होस्, मिलनको खुसी मानी त बिछोडको दुःख मानी त, झगडाको गुण पनि त उदासीको मुड पनि त, शिर झुकाउने र शिर उठाउने त, आफन्तको साथ छुटाउने त, भाग्यमणिको भाग्य फुटाउने त, ए रक्सी त को होस्, ए रक्सी वास्तवमा त को होस्, सज्जनको इज्जतलाई हल्लाउने, ए रक्सी वास्तवमा त को होस्, सज्जनको इज्जतलाई हल्लाउने, तँलाई चढाएपछि साँडेको जस्तो बलाउने, कहिले महलमा त कहिले नालीमा सुताउने, आफ्नै परिवारको गाँस टुटाउने, कहिले आफ्नै खप्पर फुटाउने, ए रक्सी वास्तवमा त को होस्। तँलाई मेरो समाजमा कसले भित्र्यायो, तँलाई मेरो समाजमा कसले भित्रायो, आफन्त बिथोल्ने कसले निम्त्यायो, तँलाई बनाउनेको नामसम्म थाहा हुँदैन, तँलाई बनाउनेको नामसम्म थाहा हुँदैन, तर तँलाई लाटोले पनि चिन्छ, तँलाई बनाउनेको नामसम्म थाहा हुँदैन, तर तँलाई लाटोले पनि चिन्छ, तँलाई बेच्ने त पुँजीपति भइसके कति, तँलाई बेच्ने त पुँजीपति भइसके कति, तर खल्ती रित्याएर पनि तँलाई किन्छ, नत्र साहुले उधारो पनि दिन्छ, ए रक्सी वास्तवमा त को होस्। तेरो कारणले कति विधवा भए, कतिले जमिन जायदाद सकेर बसाइ गए, तेरो कारणले कति विधवा भए, कतिले जमिन जायदाद सकेर बसाइ गए, कतिको जीवन अन्धकार भए, कतिको लालाबाला टुहुरो भए, कतिको जीवन अन्धकार भए, कतिको लालाबाला टुहुरो भए, अँधेरो रातलाई जगमगाउने बनाउने, ढकमक जीवनलाई उजाड बनाउने, वास्तवमा ए रक्सी त को होस्। धन्यवाद। मेरो कविताको शीर्षक छ ए हिमाल। ए हिमाल, ए हिमाल भनिदिनु उसलाई, ए हिमाल भनिदिनु उसलाई, म फर्किआउँदा मेरो प्राण साथमा लिन नसके पनि त्यो निष्प्राण शरीरले जन्मभूमिको ऋण चुकाउन एक मुठी अवशेषसँग एक अङ्गालो मर्यादा अवश्य फिर्ता लिनेछ। उसको उजाडिएको सिउँदो भर्न एक अन्जुली सम्मान र चुडा उतारिएको नाङ्गो हातलाई श्रृङ्गार्न एक जुनी स्वाभिमान रित्तो उर्दीको चिनोमा गुटमुटाएर अवश्य फिर्ता लिनेछ। ए हिमाल, ए हिमाल सुनाइदिनु उसलाई हाम्रो वीरताको गाथा, ए हिमाल सुनाइदिनु उसलाई हाम्रो वीरताको गाथा, तिम्रो रुगरुगे शरीरमा धसिएको घुँडा र कुहिनोको कथा, रातो घामसँग साटेको शीतल पसिनाको कथा,
अनि सक्छौ भने तिम्रो साम्राज्यमा बगाएको फाल्सा रगतको साटो वर्षाइदिनु। अनि सक्छौ भने तिम्रो साम्राज्यमा बगाएको फाल्सा रगतको साटो वर्षाइदिनु। मनग्गे खुसी र हाँसोको वर्षा उसको रङ्गहीन उजाड जीवनमा भरिदिनु। आभावका रित्तो मुहारमा मैले साँचेको मायाको लागि। ए हिमाल तिम्रो शिर सदैव उच्चा राख्न दुई आत्माहरू बिचको लडाइँमा घाइते बनेको म। तिम्रो शिर सदैव उच्चा राख्न दुई आत्माहरूको बिचमा घाइते बनेको म। मेरो हकको गोली बचाएर जीर्ण भएको यो शरीर उभाउने एक पैताला जमिन बचाउन शवहरूको लस्कर पन्स्याउँदै अघि बढेको वीरगतिको अप्ठ्यारो बाटो देखाइदिनु उसलाई तिमी उभिएको ठाउँबाट। सक्छौ भने सम्झाउनु उसलाई माटोको लडाइँमा माटो बन्नु परेको मेरो शरीरमा नखसाल्नु एकै थोपा रगत पनि आँसु पनि। सक्छौ भने सम्झाउनु उसलाई माटोको लडाइँमा माटो बन्न परेको मेरो शरीरमा नखसाल्नु एकै थोपा आँसु पनि। किनकि आज मेरो शरीर मरेर आत्मा अमर बनेको छ। आखिर जीवित सवाहरूबाट शव बनेको यो शरीरले जीवित सवाहरूलाई शव पनि त बनाएको हो। बरु भनिदिनु उसलाई मैले हाम्रो सौभाग्यको साटो उज्जवल भविष्य बचाएको छु। मैले हामी बस्ने घर उजाडेर हामी जस्तै हजारौँ बस्ने देश बचाएको छु केही लम्बाइ यो शरीर अटाउने एक पाइला जमिन। धन्यवाद। सबैमा म दिपा राईको हार्दिक न्यानो अभिवादन साथै कफी कविता तथा रवि रोदनज्यूलाई यो निमन्त्रणा दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि अहिले जति पनि हामी है जेन्डर इक्वालिटीको कुरा गर्दैछौँ होइन, एउटा समानतामा हिँड्ने कुरा गर्दैछौँ है, जुन चाहिँ फेमिनिजम भन्नेको कुराहरू एकदमै चर्को आवाज आइरहेको छ। यसको अघि हाम्रो बहिनी रियाले पनि कवितामा भनिसकेकी छन् है, धेरै हाम्रा शक्तिशाली कविहरूको कविताहरू सुनाएर है यो जुन चाहिँ फेमिनिजमको कुरा आएको छ। यसबारेमा म एउटा कुरा के राख्न चाहन्छु भने कति चाहिँ एउटा मिसकन्सेप्ट भएको छ क्या फेमिनिजम भनेर। त्यो फेमिनिजमको मतलब चाहिँ अहिले जे केटाहरूले गरिरहेको छ नि, केटीहरूले पनि त्यही गर्नुपर्ने, टाउकोमा टेकेर जाला जस्तो होइन। तर त्यो चाहिँ एकदमै हाम्रोमा एउटा गलत बुझाइ हो भन्ने छ। किनभने यो फेमिनिजमको भनेको एउटा आइडियोलोजी हो, यो एउटा धारणा हो होइन, हामी हाराहारीमा हिँड्ने भन्ने कुरा छ। अन्त यसमा पनि हामीले बुझ्नु जरुरी छ, किनभने यो नारी सशक्तिकरणको कुरामा चाहिँ नारी भनेर यो जेन्डर मात्रै आउँदैन, किनभने नारीहरूमै पनि कति पुरुष सत्तात्मक होइन प्रवृत्ति पाउँछौँ, हामीले मानसिकता पाउँछौँ। र यसको लागि म सबै है हाम्रो जतिजना नारीवादलाई अँगालेर अघि बढिरहेको छ, हिँडिरहेको छ, उहाँहरूले पनि यो बुझ्नु जरुरी जस्तो लाग्छ। र अर्को एउटा के भने म रवि रोदनज्यूलाई यहीँबाट एकदमै उहाँलाई म ह्याट्सअप गर्न चाहन्छु, किनभने यो जुन चाहिँ नारी फेमिनिजमको कुराहरूमा म जहिले पनि देख्छु उहाँ चाहिँ एकदमै हाराहारीमा ल्याउने है। उहाँले अहिले पनि हेर्नुहोस् न, यो जुन चाहिँ कविता यो है विश्व कविता दिवसमा पनि उहाँ जुमदेखि आएर जोरथाङ जस्तो ठाउँमा यसरी एक्लै अर्गनाइज गर्नुभएको छ। म सोचिरहेको छु उहाँले कसरी गर्नुभएको होला, यो उहाँलाई चाहिँ कताबाट चाहिँ उहाँले हेल्प पाउनु भएको छ छैन, हामीलाई चिया पानी दिइरहनु भएको छ है। उहाँ पनि हामी सँगसँगै गाडीमा यहाँ बिहान आइपुगेको, हामीले गेटैमा भेटेको, दुईजना जिम्मेवारीहरू है नानीहरू लिएर। म छक्कै पर्छु अनि उहाँलाई म सलाम गर्न चाहन्छु के हामी सबैको तर्फबाट। यति भन्दै मेरो कविता मैले सुरु गर्न लागि अहिले त्यस्तै भइरहेको छ। यो जुन चाहिँ युद्धको कुरा छ है युक्रेन र रसियाको, म अघि पनि सुनिहालेँ त्यो विषयमा कविता, मेरो पनि त्यही विषयमा छ कविता। यतिकोमा सुनिन्छ होला है। युद्धको कथा है। मलाई देखेर कामेको हो कि म कामेको हो कि अनि हजुर ल कविता सुन्नुहोस् है त है, जोक सकेँ है। भौतिकवादलाई अँगालो मारेपछि विस्तारवादको लोभ बिस्तारै जागेपछि, भौतिकवादलाई अँगालो मारेपछि विस्तारवादको लोभ बिस्तारै जागेपछि, ए मनुके त भित्रको संवेदनशीलता बिस्तारै रितिँदै गएको हो, तेरो आदिमपना मर्दै गएको हो। अनि त तेरो प्रभुत्व जमाउन गोलाबारी गर्छस्, निर्दोष ज्यानहरूको चिहानमा साम्राज्य खडा गर्न तत्पर त भुल्छस् किन?
आफ्नै नानीको, आमाको, बुढीको, आफन्तको अनुहारमा त्यो विभत्स युद्धको छाया जति बेला पनि जिउँदो भई उठ्न सक्छ। यति बेला आफ्नै घर आँगन परिणत भएको छ युद्धको मैदानमा। हर पल त्राससँग बाँचिरहेका यी निर्दोष ज्यानहरू, छातीमा रोक्दै रोक्दै हिँडेका ढुकढुकीहरू, मृत्युको धारमा टेक्दै हिँडेका सासहरू जति बेला पनि चट्टे चोडिदिन सक्छ यो ज्यानबाट। युद्धको बिगुल जति बेला पनि बज्न सक्छ, जति बेला पनि बर्सन सक्छ आकाशबाट गोला बारुद। ज्यानलाई सुरक्षित राख्न बनाएको घर त्यही ताक्छ मिसाइलको हात। अनि यसलाई हराउने कुटनैतिक आँखा रमिता हेरिबस्छ पर बसेर। सपना देखिबस्छ विस्तारवादको, मासु लुचिबस्छ धरती आमाको। यति बेला निर्दोषहरूको भिड मुटुमा एउटा युद्ध बोकेर, पीडाहरू ओठमा खिलेर अलपत्र छन्, लथालिङ्ग छन्, भत्ताभुङ्ग छन्। छेउकुना कुनै छैन सम्हाल्न आफ्नो विस्थापित संसार। घर अहिले खण्डहर भएको छ, सहर अहिले घाइते भएको छ। सहरको पनि मृत्यु हुँदो रहेछ। ग्रेभयार्ड बनेको छ आफ्नै स्वरूप हराएर। जर्जर छ सहरहरू अहिले सुन्दरता हराएर। खण्डहर बनेको छ, हावामा मिसिएको छ बारुदको गन्ध। यति बेला रुखपातहरू सबै होमिएको छ युद्धमा। लुटिएको छ चराचुरुङ्गीको घर। मिरमिरे उज्यालो गोधुले साथ सबै युद्धले निलेको छ। केवल रहेको छ बङ्करभित्र झिरले उनिएको सास, सुगरले ग्रसित सास, प्रसव वेदना मिसिएको सास, जरोले कामेको सास, वृद्धहरूको ख्वाक सास, मुटुको रोगले च्यापेको अनियन्त्रित सास, अनेकौँ बिमारीले ग्रस्त सास शरण लिइरहेछन् बचाउन यही धराप ज्यान। युद्धले बिसाएको दिन हारजितको कथा सकिन्छ। आम मान्छेको सङ्घर्षको कथा सुरु हुन्छ। युद्धमा गुमाएका आफन्तको पीडा बल्झन्छ। अनि इतिहासमा थपिन्छ एउटा अध्याय। बुद्धिजीवी मान्छेभन्दा खतरनाक जीव केही छैन संसारमा। हजुर, म भनिरहेछु युक्रेनको कथा। धन्यवाद। विश्व कविता दिवस सुरुवातमा लागेको थियो कि मनोज बोगटीको तिखो आँखा, हामी लेख्ने कविहरू अनि फेरि कविता र जीवनमा गहिरिएर काम गरेर नै कवि साथी रवि रोदनको दखल, त्यसमा चाहिँ मिचिएको छ कवि अर्को छोरा जसले मलाई साहित्यिक आमा बनाएको छ, मिलनको सङ्गत। यसै गरी भेट भएको छ हाम्रो एउटै मन यो सानो ठाउँमा। र विशेष धन्यवाद कवि साथी रवि रोदनलाई। अनि फेरि अर्को यता पुकुली छोरी र पुकुले छोराको स्याहार गरेकोमा हामी समस्त आमाहरूकोबाट पनि धेरै बधाई। अनि बाल कविताबाट सुरु भएको यो विश्व कविता दिवस कति रमाइलो। तर म एउटा दोस्रो कवितामा चाहिँ पुरुषहरूलाई नै डरलाग्दो प्रश्न छोडेर जान्छु है। पहिला चाहिँ हामी जस्तै प्रेमिकाहरू, आमा भए पनि प्रेम मर्दैन नि, प्रेमको कविता लेख्न छोड्नु पनि हुँदैन। हामी छिट्टै बुढी हुन नमान्ने आमाहरू पर्यौँ, किनभने हामी कवि पर्यौँ नि। पहिला त म त्यस्तै एउटा कोमल भावनाको कसैप्रति पोखिएको एउटा जुनलाई लिएर लेखिएको कविता सुनाउँछु जसको शीर्षक छ जुन चाहिँ मेरो प्रेमी हो, सम्झिनु होला। जुन, तिमी आउने समय प्रिय छ मलाई, तिमी त्यहाँ छौ एकटक हेर्छु म। समुद्रका छाल झैँ, ज्वार भाटा झैँ तरङ्गित हुन्छन् कुराहरू प्रेमको के को, जसको अन्त्य हुन्न तर जो भन्न पनि सकिन्न अनि सक्दिनँ पनि। जति जति तिमीलाई निहारे त्यति नै शान्त बने म। तिमी र म एउटा माया कथा, एउटा शान्त तर गहिरो लगाऊ। तिम्रो पक्ष के हो अन्दाज लगाएर बुझिदिएकी छु। चाहे पनि तिमी छेउैमा आएर औ म तिम्रो जुन हुँ नि भन्न त सक्ने होइन। कोही बेला लाग्छ यस्तो कि यो आँसु जो अनवरत झर्छ यो मेरो पश्चाताप हो प्रेमको। यो मेरो पश्चाताप हो प्रेमको जो मसँग कसैले गर्यो, जो मैले कहिले नै बुझ्न सकिनँ। तिमी भित्र देखिएको हल्का दाग मलाई मेरो नक्सा लाग्छ। तिमी छुन्छौ त्यो रुख पात
पानी, धान, सडक, साइकल, सिगरेट, रजनीगन्धा के लाग्छ ती सबै मै हुँ, सबै नै। आसक्ति, एउटा आसक्ति, सायद यो हो त्यो आसक्ति, बुझेँ मैले। जुन तिमीलाई यसरी मरिहत्ते गरेर बहुला भएको म तिमीसँग टाँसिन होइन, तिमीबाट शीतलता पाई गर्न चाहन्छु यो यात्रा पार। तर बुझ न, काश यस्तै तिमीले पनि केवल भावना नै सही सोच्न सक्ने भए हाम्रो माया कथाले बिहानी घाम लाग्नभन्दा अघि कति वाचा गर्थ्यो होला, सायद एउटा युद्ध जित्थ्यो होला कि। धन्यवाद। यो थियो एउटा कविता। अब अर्को सुनाउँछु। यो कवितालाई तपाईँले जुनै प्रकारले लिँदा पनि हुन्छ, तर यहाँ 90% सत्य छ। त्यो के को सत्य आफै बुझ्नु होला। अरे यो कस्तो फ्रस्ट्रेसन। तिम्रो उमेर कति? 37 कि 38? नानीहरू कति हौ? 3? के भएको तँ जस्तो औरतहरू बहकिएको देखेँ। त्यो नानीहरू हेर्नु लथालिङ्ग होला है। खोइ हस्बेन्ड कता सुत्छ? कि डिभोर्सी हो तिमी? कि मिसअन्डरस्ट्यान्डिङ हो? के को आँधी आयो? के लेखेको? के भएको तँ जस्तो पागल औरतहरू? आफैलाई हेर, काम हेर, घर हेर। टिनेजर जस्तो अररो परेर मनको बोझले केलाई फेरि माया गरेको यत्रो। कति बर्बाद हुने औरतहरू, कति तल तल झर्ने औरतहरू। किताब पढ, किताब लेख, घुम्न जाऊ, खुब रमाऊ। प्रेम, उफ कति नथाकेको प्रेमको नाममा बारम्बार प्रयोग भएर कति आँट बाँकी अझै। एकपटक रगत पक्ष भएर पनि अझै चोट भएको छैन तिमीलाई? औ औरत, मर्दलाई सुहाउँछ यो सब गर्न, तिमीलाई त सुहाउँदैन त? आमा भएकाले आमाले त्यसो गर्न पाउँदैन त? औ औरत, सम्हाल मन, शरम गर। बस यही लगेर सकिदिएको थियो उसले आफ्नो फ्रस्ट्रेसन। अघिल्लो रात जसको आवाजमा ऊ रमाएर रोमान्टिक बन्यो, अघिल्ला धेरै दिन केही बेर बोल न भनेर बिन्ती गरिरह्यो, ऊबाट अगाएपछि देख्यो उसले त्यस औरतको वास्तविकता। अनि अन्तमा भनिदियो, वाक्कै लगायो यो औरतहरूले। के को दाबी गरेको? के म तँलाई बिहे गर्नु? के तँ मलाई बर्बाद गर्ने? कि सबैलाई सुनाएर मेरो बदनामी गर्ने? म एउटा सेलिब्रिटी कवि पो त? यो त्यही आवाज थियो जो अघिल्ला पलहरूमा यु आर स्विट, यु आर हट, यु आर टु सेक्सी, आई वान्ट यु भनिरहेथ्यो, पागल भइरहेथ्यो। सोच्नुहोस् यो कस्तो फ्रस्ट्रेसन। धन्यवाद। शीर्षक छ अभिषेक चौबे र हाम्रो युवा भाइहरू। विशेष गरी यो कविता चाहिँ हिन्दी फिल्मका जगतका एकजना फिल्मी निर्माता अभिषेक चौबे, जसले पन्जाबलाई जुन राज्यमा चाहिँ त्यहाँ युवाहरू ड्रग्स, फेन्सिडलमा लिप्त भएको जिन्दगी बिताएको है, त्यो माथि उहाँले, त्यो आधारित उहाँले चलचित्र गर्नु भएको छ अघि। र त्यही आधारमा मैले यो कविता पस्केको छु, स्वीकार्नुहोस्। अभिषेक चौबेले पन्जाबलाई मात्र अफिम, फेन्सिडाल, स्यासिस अनि एफेड्राइनले उडाएको देखेछन्। अभिषेक चौबेले पन्जाबलाई मात्र अफिम, फेन्सिडाल, स्यासिस अनि एफेड्राइनले उडाएको देखेछन्। तर सिक्किमका केही विसङ्गतिमा पल्केका युवाहरूले ड्रग्स र अवैध ट्याब्लेटबाट युवाहरूले आँखा चिम्लेको उनले देखेन रहेछन्। हुन पनि उनलाई पन्जाबभन्दा हाम्रो सिक्किम धेरै टाढा परेछन्। कि कतै सिक्किम भारतको एक हिस्सा हो भन्ने थाहा छ कि छैन कुनी? यहाँ आमा बाबुहरूले हेर छोरा, बरु तैँले क्वालिटीको रक्सी खाऊ,
तर ड्रग्स चाहिँ नखाऊ भन्नेसम्म भए। बरु तैँले क्वालिटी रक्सी खाऊ तर ड्रग्स चाहिँ नखाऊ भन्नेसम्म भए। आफ्ना छोरा के कारणले मरे, आफ्नो छोरा के कारणले मरे गाउँ समाजको मान्छेले सम्म थाहा पाइसके, गाउँ समाजको मान्छेले सम्म थाहा पाइसके। तर आफ्नो छोरा ड्रग्स एडिक्ट भई मरेको, तर आफ्नो छोरा ड्रग्स एडिक्ट भई मरेको थाहा भएर पनि बताउन सक्दैनन्। पन्जाब त हामीदेखि टाढा भए, पन्जाब त हामीदेखि टाढा भए, तर हाम्रो सिक्किम, दार्जिलिङ, कालिम्पोङ, मिरिक अनि खरसाङहरू ड्रग्सको बसले रङ्गिन थाले। त्यही रङ्गमा रङ्गिएर हाम्रा केही युवा पुस्ता रेप सेन्टरमा थुप्रिन थाले, कोही माटोमा दबिन थाले, कोही युवा आगोमा सल्किन थाले। आफ्नो छोरा जन्मिँदा खुसीले रमाएका आमा बाबाहरू अल्पाइमै बितेर जाँदा वज्रपातको छाती दुखाएर बाँच्नु सिवाय यहाँ अरू अशुद्धि देख्दैन। धन्यवाद। कविता सानी चरी यो एउटा कन्भर्सेसन जस्तो छ जसमा चाहिँ म एउटा चरीसँग कन्भर्सेसन गर्दैछु। हे चरी, सानी चरी, कहाँ जाँदैछौ नभनी, जङ्गलमा प्रलय भइरहेको छ भनी उडिन् ती सानी चरी। यो कस्तो विनाशको घडी, जङ्गल जलिरहेको छ अनि चल्दैछ बतास र हुरी। तर उडिन् ती सानी चरी आफ्नो चोचमा पानीले भरी, बुझाउनलाई त्यो जङ्गलको आगो उडिन् ती सानी चरी। हे चरी, सानी चरी, किन त्यहाँ जाँदैछौ तिमी, बुझाउन सक्दैनौ त्यो विशाल जङ्गलको आगोलाई। जङ्गल बचाउँदै मर्छु अनि भविष्यमा अति स्नेहले याद गर्छन् मलाई पनि, भनी ती सानी चरी अनि उडिन् ती साहसी चरी त्यो जङ्गलको आगो बुझाउनलाई। जीवनको अद्भुत पाठ पढाइ उडिन् ती सानी चरी, उडिन् ती साहसी चरी। अनि हामी है यसरी लकडाउन हुँदै थियो अनि अब परमात्मा परमेश्वरको कृपाले गर्दा आज हामी यसरी भेला भइरहेको छौँ होइन। तर लकडाउनमा हामीले कस्तो भइरहेको थियो होइन। हामी त्यति बेला चाहिँ मैले एउटा सानो कविता लेखेँ होइन। जब हामी निश्चल भइरहेको थियो, जब हामी निस्तब्ध भइरहेको थियो। आतङ्कित हृदय शान्त छन् सडकहरू, बन्द छु घरमा अफवा चारैतिर सहरमा। प्रकृतिको स्वरूप हेर्न मन परे म झ्यालबाट हेर्छु। उग्र बतासको विरुद्ध उडान लिँदै त्यो चरीलाई, उसको पखेटालाई झिल्लीमा भिजाउँदै आकाशलाई हाँक्न खोज्छ। म खोरमा भएको छरी झै ईर्ष्यालु आँखाले हेर्छु। मेरा काटिएका पखेटाहरू निश्चल निस्तब्ध, जङ्गलको जरायो जस्तै मलाई दगुरिन मन छ। पोखरीको सङ्लो पानी खान मन छ, रुखबाट टिपेर रसिलो फल खान मन छ। तर आज म विवश आफ्नै हृदयको कैदी भई बन्द घरमा, मेरा बाँधिएका खुट्टाहरू झै म छु निश्चल निस्तब्ध। र मेरो आखिरी कविता, यो कविताको शीर्षक छ आगो। भनिदेऊ कसलाई भन्न मन छ, म आकाशका ताराहरू गन्दैछु। हृदयको रेखाहरूले जोड्दैछु यिन ताराहरूलाई, म सुन्दर समाजको कल्पना गर्दैछु। चित्र बनाउँदैछु म सुन्दर समाज, मानवीय व्यक्ति र उदार हृदयको कोर्दैछु कविता। यस घाइते कलमको रगतले म कविता कोर्दैछु। पुतलीको सवारी गर्दै म इन्द्रेणीबाट समाजमा कमी भएको रङ्गहरू जम्मा गर्दैछु। म समाजमा फुल बनिने प्रेरणा दिँदैछु। आफ्नै जरा भएको सयपत्री फुल झै बनिने म प्रेरणा दिँदैछु। यस कविताबाट विनाशकारी होइन रचनात्मक बनिने म प्रेरणा दिँदैछु। अरूको कुरा गर्नु पर्दैन रहेछ यहाँ, अरूको कुरा गर्नु पर्दैन रहेछ यहाँ। आफ्नैले धेरै घात गर्छ यो कस्तो रणभूमि जहाँ शत्रुले आएर बचाउनु पर्छ। अन्धकार धेरै भयो, प्रकाशको यतिसम्म आवश्यकता पर्यो। अब आफै आगोले जलेर समाजलाई बाटो देखाउन पर्यो। धन्यवाद। कविताको शीर्षक छ उत्सव। देशको रक्षामा होमिएको सिपाही,
देशको रक्षामा होमिएको सिपाही जब परिवारको हर्ष उल्लासमा रम्न पाउँदैनन् त्यस बखत त्यो सिपाहीलाई गएर सोध्नु उत्सव के हो भनेर। छोरालाई दसैँको नयाँ लुगाफाटा किन्नलाई बलुवा बोक्दै गरेको त्यो बाबुलाई गएर सोध्नु उत्सव के हो भनेर। अथवा छोरीको नयाँ जामा किन्नलाई सही दिने काममा गएकी त्यो बुढी आमालाई सोध्नु वा सोध्नु दूरदराज काम गर्न गएको छोरालाई। होस्टेलमा प्रियसीसँग बात मार्न नपाएको प्रेमी जब बिदा भएर घर फर्कन्छ, होस्टेलमा प्रियसीसँग बात मार्न नपाएको प्रेमी जब बिदा भएर घर फर्कन्छ, जब कुनै बेरोजगार युवाले अनेकौँ प्रयत्नपछि जागिर पाउँछ, अत्याधिक गर्मीमा जब अत्यन्तै तिर्खालुले एक थोपा पानी पाउँछ, जब कृषकले उब्जाएको फसल ल ल भएर फस्टाउँछ, तब ती सबलाई गएर सोध्नु उत्सव के हो भनेर। बाबुको कालो धनमा रम्ने रौडी छोराले बुझ्दैनन् अक्सर उत्सवको परिभाषा। बाबुको कालो धनमा रम्ने रौडी छोराले बुझ्दैनन् अक्सर उत्सवको परिभाषा, किनकि उसले मेहनत बुझेका हुँदैनन्, परिश्रम गरेको हुँदैनन् र सफलभूति चाखेको हुँदैनन्। उनीहरू त दिनहुँ मनाउँछन् उत्सव, खै खुसीले हो वा मज्जाको निम्ति मात्र। चियापत्तीको बोटमा खुन र पसिना बगाउने फुलमती र ठुल दाजुहरूलाई लट्ट्याउन पल्केको सरकारले के बुझ्ला उत्सवबारे। चियापत्तीको बोटमा खुन र पसिना बगाउने फुलमती र ठुल दाजुहरूलाई लट्ट्याउन पल्केको सरकारले के बुझ्ला उत्सवबारे। आश्वासनमा झुक्क्याउन लोभिएको नेताले बुझ्न सक्दैन उत्सवको महत्त्व। ठुलदाजुले रोपेको रायो सागले जब उचित मूल्य पाउँछ, फुलमतीले पसिना चुहाउँदै रोपेको इस्कुसले जब पसिनाको मूल्य चुकाउन सक्छ, जब हर्कबहादुरको छोरा परीक्षामा प्रथम हुन्छ अनि सहरको ठुलो पाठशालामा फर्म भर्न पाउँछ, जब मनबहादुरले पनि यत्र त्यत्रको कुलभित्र छिर्न पाउँछन्, जब कुनै निर्दोष फाँसी चढ्दैन, जब सत्य बोल्दा कसैको जिब्रो थुतिँदैन, जब अदम्य आवाज उठाउँदा ठोकिँदैन गोली छातीमा, त्यस दिन मनाइनेछ उत्सव। म सुनाम बल्जर हजुरहरूको अघि एउटा कविता लिएर आएको छु र मेरो कविताको शीर्षक छ मानवता। हजुरको मानवताको योगीभित्र त दया करुणा मानवताहरू यति बिक्न लापरवाही रहेछ कि जहाँ अन्धोलाई आँखा दिएर देख्नेहरूलाई अन्धो बनाउँदो रहेछ, मर्न लागेकोलाई जीवन दिएर जिउँदै गरेकोलाई मार्दो रहेछ। म पनि यसो पशु हिँडौँ कि भने हजुरको मानवताको यौगिकभित्र लोदोर पस्ने मेन डोरमै औँला ठेस लागेछ। धन्यवाद। र अर्को एउटा सानो कविता छ जो भन्नु गइरहेको छु र कविताको शीर्षक छ इच्छा। ओइ समय उसँग मलाई त्यस दिन भेटाइदिनु जुन दिन उसकी शरीरको कुनै अङ्गबाट रगत खस्दै गरेको हुन्छ केही दिनसम्म, किनकि मलाई इच्छाको कन्डम होइन बाध्यताको प्याड लिएर जान पाउँ। धन्यवाद। कविताको शीर्षक रहेको छ अनुहारको लोभ। लोभिएको छ ऊ मेरो अनुहारमा, अनि म उसको अनुहारलाई मात्र प्रेम गर्छु, मात्र अनुहारलाई। ऊ मेरो वैंशलाई मन पराउँछ, म पनि उसको वैंशमा रमाइरहेकी छु, अनि ऊ वैंशमा रमाउने म जस्ता धेरैलाई तिमीलाई निस्वार्थ प्रेम गर्छु भनी हिँड्छ। म पनि ऊ जस्ता धेरैलाई निस्वार्थ माया दिने वचन दिइरहेकी छु। तर फेरि जब हामी साथ हुन्छौँ ऊ कसम खान्छ तिमीलाई अत्यन्त माया गर्छु। म उसको प्रेमलाई नै निस्वार्थ प्रेम ठानिरहेकी छु। बुझ्दैनौँ हामी हाम्रो प्रेमको गन्तव्य, फेरि पनि हामी प्रेम गर्छौँ एक अर्कालाई। फगत हामीले साँचो प्रेमको परिभाषा बुझेका छैनौँ अनि बुझ्न चाहेका पनि छैनौँ, किनकि हामीलाई हाम्रो वैंशले मात्र हाम्रो वैंशले घिसाडिरहेको छ। त्यसैले हाम्रो प्रेम अनुहारमा मात्र छ। धन्यवाद। मेरो कविताको शीर्षक बहिनी बरु तिमी काँडा बन्नु।
तिमी सुन्दर अनि कोमल फुल होइन, तिमी सुन्दर अनि कोमल फुल होइन, तिखर काँडा बन्नु। फुल भएर के गर्छौ, फुल भएर के गर्छौ? हजारौँ पापी आँखाहरू तिमी माथि अडिन्छन्, बरु काँडा बन्नु तिमी, सुकेर पनि आफ्नो रक्षा गर्न सक्छौ। आफ्नो सुन्दरताको घमण्ड कहिल्यै नगर्नु, आफ्नो सुन्दरताको घमण्ड कहिल्यै नगर्नु। सुन्दरता एक दिन ओइलाएर झर्छ, बरु आगो झै झडिलो विचार लिएर उभ्नु। अनुहारको श्रृङ्गारमा होइन, संसारको श्रृङ्गारमा रमाउनु। मुख नधोएको गाउँ र कपाल नकोरेको संस्कृति तिमीले सम्हाल्नु, यो गाउँ सुन्दर बनाउनु। हिजो मात्र सुन्यौ नि तिमीले कानुन पढ्दै गरेकी एउटी छात्राको अपहरण भएको खबर। हाइनाको झुन्डाले बलात्कारपछि हत्या गरेको। गिरफ्तार भएर पनि कानुनले गवाही माग्यो। बलात्कार र हत्या हुँदा गवाही कसले राख्छ र? आज ती हाइनाहरू फेरि अर्को शिकारको खोजीमा छन्। हिजो मात्र अर्को खबर पनि सुन्यौ तिमीले, हिजो मात्र अर्को खबर पनि सुन्यौ तिमीले। एकजना डाक्टर कामदेखि घर फर्किँदै गर्दा सामूहिक बलात्कारपछि उसलाई जलाइयो। अब भन न, छोरीहरू सुन्दर अनि कोमल फुल भएर के गर्नु? सुन्दरताले तिम्रो अस्मिताको रक्षा कहिल्यै गर्दैन, सुन्दरताले तिम्रो अस्मिताको रक्षा कहिल्यै गर्दैन। छोरीहरूमाथि बलात्कार र हत्या हुँदा तिम्रा 33 कोटी देवता र ईश्वरले आँखा बन्द गर्छन्। तिम्रा मन्दिरहरू कान सुन्दैनन्, धर्म चिहानमा मरिरहेको हुन्छ। त्यसैले बहिनी तिमी सुन्दर अनि कोमल फुल होइन, तिखर काँडा बन्नु। त्यसैले बहिनी तिमी सुन्दर अनि कोमल फुल होइन, तिखर काँडा बन्नु। धन्यवाद। म सम्पूर्ण श्रमिक वर्गहरूलाई सम्झना गर्दै एउटा कविता सुनाउन गइरहेछु। मेरो कविताको शीर्षक छ घाइते रहरहरू। चिम्टा तताएर डिजाइन हानेको गम्बुट, चिम्टा तताएर डिजाइन हानेको गम्बुट, भित्तामा झुन्डिएको नमकिन फ्लेभरको कमिज, हातमा मार्तोल, काँधमा गहकिलो भारी, अनि नचिनिने गरी ढाकिएको मुहार बोकेर निस्कन्छु दिनहुँ सपना बटुल्न, जिन्दगी उकास्न। डालामा चढेर हेर्दै सडक छेउमा उभिएका मेरा सोचभन्दा अग्ला अग्ला महलहरू, बैदारको गाली र गालीसितै हुर्किएको हम्बरको, बैदारको गाली र गालीसितै हिर्काएको हम्बरको ताली, पसिनामा भिजेको मन अनि थकित सम्झौताहरू। आहा, साँच्चै कति नम्किन छ जिन्दगी। यस्तो लाग्छ यहाँ पिटिँदैछ मेरा रहरहरू यी गिटीसँगै, लाम लागेर बुनिँदैछ एकाएक गर्दै मेरा सपना जस्तै देवालहरू। तर के भयो, कुनै बेला पनि त भत्कन सक्छ। यी घाइते रहरहरू उस्तै बोकी फर्कन्छु घर, हेर्दै ती भुली फुटाउनु पर्ने चट्टानहरू। सायद यस्तै हुँदो हो जिन्दगी भन्ने चिज पनि, कति चाम्रो। साँझ पर्छ टेक्छु खुसी पर्खिँदा पर्खिँदा थाकेको आँगन, अनि टुक्रिएको मनलाई बटुल्दै पस्छु घरभित्र एउटा फरक बिहानीको चाहनामा। धन्यवाद। मेरो पहिलो कविताको शीर्षक छ धर्का। लाइन है, धर्का धर्का धर्का। एउटा धर्का केवल एउटा सिङ्गो धर्का मात्र होइन, एउटा धर्का केवल एउटा सिङ्गो धर्का मात्र होइन। मेरी प्रियसीले आँखा डिल कोरिने एउटा धर्का र सजाइन अनुहार। मैले एउटा धर्का भरेर जन्माएँ एउटा संज्ञा, मैले एउटा धर्का भरेर जन्माएँ एउटा संज्ञा श्रीमती। एउटा धर्का मान्छेहरूको हातमा कोरियो र बनियो भाग्यरेखा। एक
सियो धर्का जोतियो र त्यसमाथि खसाइयो पसिनासँगै एउटा सपना अनि उमारियो नयाँ भविष्य। त्यस्तै एउटा धर्का कोरेर बुझाइन्छ स्कुले नानीलाई देशको मानचित्र। एउटा धर्का तानियो वर्णहरूको टाउकोमा, एउटा धर्का तानियो वर्णहरूको टाउकोमा र मात्र पुरा भयो शब्दहरूको मूल्य। त्यस्तै एउटा धर्का, त्यस्तै केवल एउटा धर्का कागजमा कोरियो र भनियो सिमाना, जुन सिमानाले गर्दा हर्केले रोपेको स्यालपसले परेन उसको बन्टामा। त्यस्तै एउटा केवल धर्का कागजमा कोरिएर बनियो सिमाना, जुन सिमानाले गर्दा हर्केले रोपेको स्यालपुस्रेको एउटा रुख परेन उसको हर्केको बन्टामा। स्यालपस्रे न त त्यसको घाँस नै गाईले रुचाउँछ खानलाई, न त त्यसको काठ नै काटिन्छ घरको खुट्टा बनाउनलाई। बस हर्केलाई त्यो स्यालपुस्रे चाहियो। त्यही एउटा स्यालपुस्रेको रुख कसको बन्टामा नपरेर हो लडी बस्छ भारत र पाकिस्तान। त्यही एउटा रुख कसको बन्टामा नपरेर हो लडिरहन्छ भारत र पाकिस्तान। त्यस्तै एउटा स्यालपस्रेको रुख पाउनलाई रुस खाइरहेछ युक्रेनको विकास र विश्वको शान्ति। त्यसर्थ एउटा धर्का केवल सिङ्गो एउटा धर्का मात्र होइन। धन्यवाद। यो मेरो पहिलो कविता र दोस्रो कविताको शीर्षक छ कठघरामा बुद्ध। कठघरामा बुद्ध। कविता यस प्रकार छ है। बाबा तिमी अर्को जुनीमा बुद्ध नबनिनु ल, केवल मेरो बाबा बनिनु। बाबा तिमी अर्को जुनीमा बुद्ध नबनिनु ल, केवल मेरो बाबा बनिनु। मेरो लागि त्यति नै तिम्रो बुद्धत्व हुनेछ। जीवन मृत्यु र सत्य पर्यावाची हुन्, तिमीले बुझायो र ईश्वर बन्यौ। अनि सबैले तिमीलाई ईश्वर भन्न पाए, मैले बाउ भन्न पाइनँ। मैले देखेको छु आमाले एक्लै बिताएकी यौवनी दिनहरू, मलाई एक्लै हुर्काउँदाका दुःखहरू, एक्लै जीवन धान्नु परेका पीडाहरू अनि पति वियोगका आँसुहरू। त्यही भएर बाबा मेरो लागि ती आँसुहरू धेरै महँगा छन् तिम्रो बुद्धत्व भन्दा। मेरा साथी लड्दा उसको बाबाले उसको घाउ नुन पानीले सेकिदिनुहुन्थ्यो। मेरो हात खुट्टाभरि अझै सुकेका चोटहरू छन्। मेरो साथीले पहिलोपल्ट आमा बाबा भन्दा उसका बाबाले दुई काखीमा समाएर धेरै समय हावामा उफारेका हुन्। मैले त पहिलोपल्ट आमा भनेको सुन्नै भएन मेरो आमाले पितृधर्म निभाउनले। कहिलेकाहीँ हामीले बिगार गर्दा मेरो साथीलाई बाबाले धेरैपल्ट जोगाएका हुन् आमाको गालीबाट। मैले नै गाली खाँदा हरेकपल्ट तिमीलाई सम्झनु बाहेक मसँग अरू कुनै विकल्प नै थिएन। तिमी एक्लै राति बुद्धत्व खोज्नु गएका हौ कि उत्तरदायित्वहरूबाट भागेका हौ? मैले भिन्नता छुटाउन सकेको छुइनँ, किनकि सारा जगतको लागि बुद्ध बन्यौ, एउटा सफल गुरु बन्यौ होला, तर मेरो लागि एउटा असल पिता बन्न सक्नु भएन। आमाको नजरमा एउटा असल पति बन्न सकेनौ। बुद्धत्व र बुद्धमा फरक नहोला, तर बुद्ध र बाबाको फरक मैले सहेको छु। तिमी बुद्ध हुनुको पीडा मैले उठाएको छु, तिम्रो बुद्धत्वको कष्ट मेरी आमाले उठाएकी छिन्। त्यसर्थ मलाई बुद्ध होइन बाउ चाहिएको। बुद्धत्व बिनाको बाउ, जसको कारण म सारा संसारलाई कराएर भन्न सकूँ ऊ बुद्ध होइन मेरो बाउ हो। धन्यवाद।